यो फिल्म अब एक प्रकारले मेरो बनाउने नानीहरु सबै मेरो छोरा समानहरु हो योन गुरुङ मिलन गुरुङ यो मेरो सबै भतिजोहरु हो उनीहरुले बनाएकोमा सहिले म त यो फिल्मलाई एकदमै उच्च स्तरकै भन्न चाहन्छु किनभने अहिलेसम्म मेहनत गरेर निकालेको यो एउटा नेपाली चलचित्र सायदै दार्जिलिङबाट भेगबाट निक्लेको मध्यमा यो एउटा नौलो टाइपको एउटा बाहिर देश आफ्नो देश तिनवटा देशमा आज बनिएको फिल्मलाई मलाई एकदमै हृदयसँग स्वागत गरेको छु र सबै सबै आउने हाम्रो दर्शकलाई एकपल्ट अपार भिडको साथै हेरिदिनु भन्ने म यहाँबाट अनुरोध पनि गर्दछु मुभी फर्स्ट अफ अल एकदमै राम्रो लाग्यो है सबैभन्दा पहिलो कुरो चाहिँ हाम्रो यो आफ्नै गाउँघरको दाजुभाइले बनाउनु भएको है जुन जस्तो सोचेँ कि है त्यतिकै राम्रो लाग्यो फर्स्ट अरू के भन्दा पनि बाहिर देशतिर है उहाँले सुटिङ गर्नुभएको एकदमै राम्रो लाग्यो र म चाहन्छु कि हामी जति पनि अरू है म यही भन्न चाहन्छु कि सबैजना आएर है यो मुभीलाई हेरिदियोस् है भने चाहिँ म काम लाग्दैछु र यो एकदमै राम्रो लाग्यो मलाई चाहिँ र अरू सबैजना आज पनि आएर हेरिदियोस् भन्ने म लाग्दैछु र सबै
हजुर म पुबुङ बडाको एकदम राम्रो हिजो पनि हामीले अब राम्रो रिस्पोन्स पाथ्यो हैन आज हामी किनकि दार्जिलिङमा छौ त्यसैले गर्दा आज पनि हेरौं न त कस्तो अडियन्सले के रिएक्शन दिनुहुन्छ भन्ने किसिमले हामी अचानक अलि पर गएका थियौ हाम्रो खास भास्कर सरको मन बित्नु भएको थियो नि त अनि त्यहाँ पुगेर आथ्यौ अनि ठ्याक्कै भेट्नुभयो उहाँहरू एकदम सरप्राइज हुनुभयो अडियन्सहरू होइन रमाइलो लाग्यो क्या आज झन् हिजोभन्दा पनि आज अलि अडियन्स मतलब अलिक बढी उहाँहरूको मजाले रियाक्ट गर्नुभयो क्या आजको अडियन्सले चाहिँ नि तानातान गर्नुभएको थियो हामी अब भोलितिर फर्किन्छौँ अरे तपाईँले यो मुभीमा त्यस्तो छैन यही सिन भन्ने हुँदैन जस्तो गीतको मेन हामीलाई चाहिँ गीत किनकि हामी फिलिपिन्स पुगेर गीत गऱ्यौँ दुइटा गीत एउटा गीत उसँग एउटा गीत उसँग होइन अनि त्यसले गर्दाखेरि त्यो गीतहरू चाहिँ अब गीत भइसक्यो नि फिल्ममा राम्रो बनाउँछन् अरू चिजभन्दा त्यसैले त्यो चिज चाहिँ बढी राम्रो लागेको छ सिनको कुरा गर्नुहुन्छ भने त्यो लास्ट सिन छ होइन त्यो फ्ल्यासब्याकमा आउने लास्ट सिन छ नि त्यो सिन चाहिँ हामीले एकदम रसमा गरायो तर राम्रो आएको रहेछ क्या त्यो फ्ल्यासब्याकमा जाने त्यो यस्तो यस्तो भएको थियो भनेर भन्ने सिन चाहिँ नि त्यो पनि राम्रो भएको रहेछ त्यो चाहिँ नि राम्रो लाग्यो मलाई मलाई चाहिँ नि दार्जिलिङ त त्यही अब आज पनि ठिकसँग घुम्न पाएको छैन बाँकी त राम्रो छ यो ठाउँै राम्रो तपाईँहरू दार्जिलिङ भनेको अब मान्छेहरू त अझ राम्रो नि एकदमै दार्जिलिङ तपाईँलाई कस्तो भन्नु भने हामी अरूले जस्तो तपाईँहरू उता जाँदाखेरि नेपाल जान्छु भन्नुहुन्छ होइन हामी यता आउँदाखेरि दार्जिलिङ जान्छु भन्छौँ क्या इन्डिया जान्छु कहिले पनि भनिँदैन आउँदै आउँदैन कि त्यो आफ्नै ठाउँ गएको जस्तो फिल हुन्छ आफै बसेर फिल्म हेऱ्यो साइड साइडको कमेन्टहरू सुन्दा धेरै रमाइलो भएको थियो आज चाहिँ हामी ठ्याक्क सकेपछि आयौँ सबैको रियाक्ट देखेर एकदमै खुसी लाग्यो सबैजनाले राम्रो छ भन्नुभयो एकदम हामीलाई देखेर एकदम उहाँहरू नै धेरै खुसी हुनुभयो त्यसले झन् हामीलाई धेरै खुसी मिल्यो होइन अब यसरी नै माया गरिदिनु नेपाल फिल्मलाई अब यो त फर्स्ट हाम्रो नेपालभन्दा अगाडि पहिलो लागेको यो हाम्रो फर्स्ट फिल्म हो यति माया गरिदिनु भएको छ आगामी दिनहरूमा नि योभन्दा धेरै माया गरिदिनु होला र एउटा भन्न मन लाग्यो मलाई शिवोदय हाम्रो क्यामराम्यान दाइले भन्नुभएको जस्तो उहाँले के भन्नुहुन्थ्यो भने अघि पछि जुन फिल्महरू यहाँ आएर यहाँ अडियन्सलाई देखाइरहेको छौँ त्यो चाहिँ एक हिसाबले कुरा गर्दै अलिकति बासी किनभने पहिला अरूले हेरिसकेको होइन अहिले चाहिँ हाम्रो दार्जिलिङ बासेकोलाई एकदम फ्रेस कसैले पनि नहेरेको मुभी पहिलोपटक यहीँ लागिरहेछ होइन इभन हाम्रो लागि पनि प्रिमियर यहीँ भयो हामीले पनि यहीँ आएर हेऱ्यौँ त्यो हिसाबले एकदम फ्रेस फिल्म पाउनुभएको छ कहीँ पनि रिलिज नभएको कहीँ पनि नदेखाइएको त्यो हिसाबले पनि आएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ कसो फिजा आजको अडियन्स चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो हिजोको भन्दा नि बेसी क्रेज देखेँ मैले आज अनि त्यसपछि त्यही हो खुसी लाग्यो आफूले मेहनत गरेर गरेको कामको यस्तो राम्रो फल पाउँदा यति राम्रो अडियन्सहरू अनि त्यही हो धेरै खुसी छु म हो थ्याङ्क यू रोल पायो कस्तो फिल हुँदैछ हजुर एकदमै खुसी छु है अब यहाँ दादा हाम्रो दाजुहरूले बनाएको दार्जिलिङबाट प्रड्युसरहरू अब हिजो दार्जिलिङको हुनुहुन्थ्यो होइन दादाहरूले रोल दिनुभएको थियो अब यसमा राम्रो एक्सपिरियन्स रहेको छ अन्त फेरि फर्स्ट अफ अल चाहिँ अब हिरोइनलाई मैले उयो गरेको छु यसमा लगेर अब तपाईँको मेन अब तपाईँको के मुभीमा तपाईँको जुन चाहिँ मेरो क्यारेक्टर थियो मेन क्यारेक्टर पछि पछि तपाईँको मुभीको धेरै काइन्ड चेन्ज भएको छ अरू त सबै अब सबैले हेरिदिने अब दसबिन्दलाई यही उयो गर्छु कि अब सबै हाम्रो लभ यु हमेसालाई मन पराइदिने टिमलाई होइन सबै टिमलाई धेरै धेरै बधाई छ नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई हिमाली च्यानललाई धेरै धेरै धन्यवाद आज सेकेन्ड डे पनि यति राम्रो भयो भव्य भयो अनि खुसी लागेको छ राम्रो अडियन्स छ है खुसी लाग्यो अब तपाईँहरू सबैजना दार्जिलिङको जनताले माया गरेर लभ यु हमेसा हेर्न आइदिनुहोस् हामी सबैको तर्फबाट मेरो तर्फबाट सबै दार्जिलिङको दर्शकलाई लभ यु हमेसा मुभी चाहिँ राम्रै रहेछ तपाईँ मेनली क्यारेक्टर चाहिँ कसलाई मनपर्छ केटालाई एकदमै राम्रो लाग्यो मुभीको तपाईँलाई टचिङ सिन चाहिँ कुन चाहिँ कस्तो भन्नुभयो टचिङ सिन अब हुन्छ नि यो मन परेको सिन चाहिँ बेसी एकदमै राम्रो सिनेरिजहरू पनि राम्रो कथा पनि राम्रो हजुर गानाहरू पनि राम्रो एकदम के भन्नु चाहनुहुन्छ धेरै चल्छ र उहाँलाई अब धेरै धेरै बधाई र अझै यस्तो प्रयासहरू गर्दै जानु हस् थ्याङ्क यू त्यो पिक्चर एकदम हामीलाई राम्रो लाग्यो हो अब फेरि पनि अझै हेर्नु पाऊँ जस्तो लाग्यो लागिरहेको छ हो अझै पनि हामी फेरि हेर्न आउँछौँ बोल न हाम्रो दार्जिलिङको दाजुभाइहरूले के अरे बनाएको पिक्चर हो फेरि पनि यसरी नै बनाउनुहोस् हामी आउँछौँ हेर्नु एकदम खुसी लाग्यो एकदम राम्रो लाग्यो हामीलाई